नेपालमा पहिलो संविधान सभा बनेपछि एकथरी नेपालको झण्डा नै फेर्न लागेका थिए। कोही त्यसमा भएका रङ र कोही प्रतीक परिवर्तन गर्नुपर्छ भन्ने तर्क राख्थे। हाम्रो झण्डाको वैदिक, वैज्ञानिक र व्यवहारिक महत्व बुझ्दै गएपछि त्यस्तो विचार र तर्क आफै हराउँदै गए। नेपालको संविधानको धारा 8 मा सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16 मा 8 कोण देखिने सेतो आकार र तल्लो भागमा 12 कोण युक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो भनिएको छ। हालको अवस्थाको झण्डाको डिजाइन गर्ने आर्किटेक्ट तथा इन्जिनियर शंकरनाथ रिमाल हुनुहुन्छ। काठमाडौँको नक्सालमा बस्दै आउनुभएका नेपाल कला परिषदका महासचिव रिमाल बुढेसकालमा समेत कला सिर्जनामा तल्लीन हुनुहुन्छ। काठमाडौँको टंगालमा जन्मनुभएका रिमाल कलकत्ता विश्वविद्यालय अन्तर्गत बंगाल इन्जिनियरिङ कलेजबाट सन् 1957 मा इन्जिनियरिङ पास गर्नुभएको हो। त्यसपछि उहाँ सदर पब्लिक निकासी अड्डामा जागिरे हुनुभयो। विक्रमी सम्बत 2018 वैशाख 1 गते राजा महेन्द्रबाट उद्घाटन भएको राजधानीकै आकर्षक सहित गेट उहाँले नै डिजाइन गर्नुभएको हो। यसबाहेक होटेल सोल्टी, नेपाल प्रज्ञा प्रतिष्ठान, अमृत साइन्स कलेज, शान्तिगृह, शारदा सदन, भैरवा र पोखराको नेपाल राष्ट्र बैङ्क उहाँकै डिजाइनमा तयार भएको हो। राष्ट्रकै गौरव गर्न लायक हालको अवस्थाको राष्ट्रिय झण्डाको डिजाइनर रिमाल अहिले झण्डाको महत्व बढ्दै गएकोमा हर्षित हुनुहुन्छ। उहाँले आफ्नो शशि शङ्कर कलालयमा राष्ट्रिय झण्डाको डिजाइन अध्येताहरूलाई अध्ययन गर्न मिल्ने गरी बनाएरै राख्नु भएको छ। झण्डाको महत्वलाई सर्वसाधारण नागरिकले बुझुन् र उनीहरूमा पनि अपनत्व महसुस होस् भन्ने हेतुले सरकारले हरेक नागरिकको घर घरमा राष्ट्रिय झण्डा फहराउन सक्ने गरी कार्यविधि संशोधन समेत गरिसकेको छ। खासमा विक्रमी सम्बत 2019 अघि नेपालमा निश्चित मापदण्डको झण्डा थिएन। परम्परादेखि नै दुई त्रिभुज र चन्द्र सूर्य राख्ने चलन थियो। कसैले सूर्यमाथि त कसैले तल राखेर रा झण्डा बनाउँथे। त्यसमा मान्छेको अनुहार पनि राखिएको हुन्थ्यो। चन्द्र सूर्य भनेको छ आफू खुसी जे कल्पना गरेर रा राखे पनि भयो। तर त्रिकोण चन्द्र सूर्य रातो र निलो रङ चाहिँ जसले पनि राख्थे। रिमालका अनुसार नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य बनेपछि मन्त्री जाँदा एउटा झण्डा, राजा जाँदा अर्को झण्डा, सचिव जाँदा अर्को झण्डा प्रयोग हुन्थ्यो। फरक फरक झण्डा देखेपछि नेपाललाई सोधिएको थियो, नेपालको आधिकारिक झण्डा कुन हो? सबै अक्क न बक्क भए। यो खबर राजा कहाँ पुग्यो? त्यसबेला संविधान निर्माण समितिका प्रमुख होराप्रसाद जोशी हुनुहुन्थ्यो। राजा महेन्द्रले शासन हातमा लिएपछि 2018 सालमा नयाँ संविधान लेख्ने बेला थियो। त्यस समितिका सदस्य कृष्णप्रसाद पन्त हुनुहुन्थ्यो। उहाँका बिनाजु डाक्टर बलराम जोशीको घर पनि रिमाले नै डिजाइन गरेको नियमित अन्तर्क्रिया पनि भइरहन्थ्यो। त्यही सम्पर्कका कारण उहाँलाई राष्ट्रिय झण्डा बनाउने महत्त्वपूर्ण अवसर मिलेको हो। रिमालले बेला बेला सम्झिनुहुन्छ, गर्न सक्छौँ भन्दा मैले सक्छु भनेको थिए भनेर। त्यसै बनाएर त भएन, ठुलै चुनौतीको भारी बोकेर उहाँले अनुसन्धान सुरु गर्नुभयो। त्यसबेलाका बुढापाका जानकारहरूसँग भेट्न थाल्नुभयो। संयोग आफ्नै हजुरबुबा शिवनाथ कविराज र संस्कृतका धुरन्धर विद्वान हुनुहुन्थ्यो। जिजुबाजे पण्डित विश्वनाथ शास्त्री पाणिनीको अवतार नै भनिनुहुन्थ्यो। उहाँहरूबाट प्राप्त सूचना झण्डा बनाउनका लागि अमूल्य स्रोत बन्यो। उहाँले वास्तुशास्त्र पनि अध्ययन गर्नुभयो। शास्त्रमा 3x4 रेक्टेङ्गल बनायो भने अनन्त हुन्छ, योभन्दा राम्रो नाउँ केही पनि छैन भन्ने पत्ता लाग्यो। हाम्रो झण्डाको निलो रङ अनन्तको रङ हो। पानी र आकाशको रङ पनि निलो। आकाश भनेको अनन्त हो। अनन्तकालदेखि आइराखेको मुलुक फेरि अनन्तसम्म जानु पर्यो भनेर डिजाइन गरे। झण्डाको डिजाइनबारे रिमालले भन्नुभयो, 3 हप्ताको प्रयासमा तयार भयो। बनाएर बुझाउने बित्तिकै सबैले हेरे, मन पराए, चित्त बुझाए, ओके गरे। कसैको प्रतिक्रिया नै आएन। एकैपटक संविधानमा आयो, सकियो, रिमालले भन्नुभयो। 3x4 रेक्टेङ्गललाई हेरेर चन्द्र सूर्यलाई डायग्राममा तयार पारिएको उहाँ बताउनुहुन्छ। रङ फेर्नु पर्छ कि भन्ने उहाँलाई लागेको थियो, तर
गोपाल प्रसाद रिमालले रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भनेर लेख्नु भएकाले त्यसलाई परिवर्तन गर्दा परम्परा बिग्रिन्छ भन्ने उहाँलाई लाग्यो। सिमरक रङ, विवाह, व्रतबन्ध लगायत कुनै शुभ कार्य चुनाव लड्दा होस् या घरमा विदाई हुँदा होस् या होलीमा होस् हरेक रङमा प्रयोग हुन्छ। महिलाको सौभाग्यको रङ पनि रातो हो, शक्ति र क्रान्तिको रङ पनि रातो हो। त्यसकारण यति धेरै कुरा मिल्ने हुँदाहुँदै परिवर्तन गर्न मनले मानेन। रिमालले थप्नुभयो, निलो भनेको शान्ति, जल र आकाशको पनि रङ भयो, त्यो अनन्तकाललाई मास्ने कुरै भएन। सेतोको अर्थ शुद्ध अथवा पवित्रताको भइहाल्यो। कलाकार रिमाल महाभारतकालदेखि नै यही किसिमको झण्डा प्रयोग भएकाले यो नेपालको परम्परा हो भन्नुहुन्छ। महाभारतमा कौरवलाई मद्दत गर्न नेपाल, त्यति बेला नेपाल नै नाम भन्ने थिएन, बाट पनि सेना गएको थियो। त्यो बेला पनि नेपाल भन्ने शब्द रहेछ। हाम्रो हिसाबले त 7,000 वर्ष पहिलेको कुरा हो, त्यसैले त्यो महत्त्व हराउनु पनि भएन। वास्तवमा झण्डाको माथिल्लो भागमा चन्द्रमा र तल्लो भागमा सूर्यको प्रयोग हुन्छ। सूर्यको 12 कला हुन्छ भन्ने मान्यता छ, चन्द्रमाको 16 कला हो। कसैले माथि सूर्य राख्ने, कसैले चन्द्रमा माथि राख्ने गर्थे। हालको झण्डामा माथि चन्द्रमाको 8 कला मात्र देखिएको छ, तल सूर्यको 12 कला। सूर्यलाई धेरै पराक्रमी मानिन्छ। सूर्य प्रज्ञा र चन्द्रमा करुणाका प्रतीक हुन्। प्रज्ञाभन्दा त करुणा धेरै महत्त्वपूर्ण हुन्छ। जतिसुकै प्राज्ञ भए पनि करुणा भएन भने रावण र कंस जस्तो भइन्छ, करुणा हुने बित्तिकै बुद्ध र राम भइन्छ। धार्मिक हिसाबले पनि झण्डामा प्रयोग भएको चन्द्र सूर्यको त्यति ठूलो महत्त्व छ। हाम्रो देश नेपालको झण्डामा चन्द्र र सूर्य अनुपम छ। पाकिस्तानको चन्द्र बेग्लै छ, जापानले सूर्योदयको देश भनेर सूर्य राखेको छ। हाम्रो सूर्य र चन्द्रको उपयोग फरक छ। धेरै देशले सूर्य र चन्द्र प्रयोग फरक गरेका छन्, तर हाम्रो व्याख्यासँग कसैको व्याख्या मिल्दैन। अर्को कुरा, हाम्रो झण्डा त्रिकोण आकारको छ। किन त्रिकोण आकारको झण्डा भनेर पनि प्रश्नहरू रहन्छन्। त्यसको लागि, त्रिकोण आकारको नेपालको झण्डा विश्वकै एकमात्र हो। सबै देशको झण्डा चार कुनामा हुन्छन्। हाम्रो झण्डाको माथिल्लो त्रिकोणको माथिको भाग 57,94,411 डिग्रीको कोणमा बनेको छ। त्यसको अर्को छेउको दायाँ कुना 32,07,448 डिग्रीको छ। तल्लो त्रिकोण केही ठुलो छ, त्यसको बायाँ कुना 90 डिग्रीको छ भने दायाँ छेउको कुना 45 डिग्रीको छ। तलमाथिको छेउको रातो भागको चोसो बराबरको रेखामा हुन्छ भने माथिको निलो चोसो अलिकति बाहिर जान्छ। हाम्रा पहाडहरू सबै त्रिकोण नै त्रिकोण छन्। हामीलाई त्रिकोण फेर्नुपर्ने के दकार, हेर्ने बित्तिकै यो नेपालको झण्डा हो भन्ने सिधै पत्ता लाग्छ। अरूको झण्डा एउटै रङका, कसैको माथि फर्केको, कसैको तल फर्केको, कसैको अगाडि छ त कसैको पछाडि छ। सबै झण्डामा 5-6 रङ त छ नि, अलिकति फरक भनेको अफ्रिकनको हो। अरू देशको झण्डा चिन्न त सोध्नु जानुपर्छ या इन्साइक्लोपिडिया पल्टाउनु पर्छ, तर नेपालको झण्डा खोजिरहनु पर्दैन। यसले परम्परादेखि नै हाम्रो पहिचान राखेर छाडेको उहाँ बताउनुहुन्छ। यस्तो युनिक छ नि देश हाम्रो, त्यसले झण्डा पनि युनिक छ। सानो देश जहिले पनि संसारमा हेर्नै पर्ने मुलुक भनेर किन हाम्रो मुलुकमाथि आउँछन् त? फरक छ नि त हाम्रो मुलुक, भलै आर्थिकमा हामी पछि परेका होला। अमेरिकामा हरेक व्यक्तिले घरमा र मोटरमा समेत झण्डा राख्न पाउँछन्। अहिले सरकारले नागरिकले समेत झण्डा राख्न पाउने व्यवस्था गरेकोमा हामी खुसी छौँ। ढिले भए पनि सरकारले बुद्धिमत्तापूर्वक काम गरेको छ, आफ्नो गौरव हो। हरेकको घरमा राख्न किन नमिल्ने? अमेरिकामा त झण्डा फ्याँक्न पाइँदैन, लडाउन र रङ पोत्न पनि पाइँदैन, सबैले पालना गरेका छन्। नेपालमा भने सरकारले जनतालाई झण्डा प्रयोग गर्न सिकाउनु पर्ने हुन्छ। आजको हाम्रो नेपाली झण्डाको विषयमा यो भिडियो तयार पार्दा गोर्खापत्रको स्तम्भबाट साभार गरेकोले विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।